दर्शकवृन्द नमस्कार म कैलाश घरतिमगर तपाईलाई धेरै धेरै स्वागत छ थुर्पा.online tv मा दर्शकवृन्द हामी यतिबेला रमाइलो कुराकानी गर्न गरेका छौ हामी यतिबेला कमेडियन रेशम फिरिरी सँग हामी धेरै धेरै रमाइलो कुराकानी गर्ने छौ उहाँले धेरै भन्दा धेरै कलाकारको र आफ्नो कलालाई यतिबेला प्रस्तुत गर्नुहुनेछ प्रतिभाहरू देखाउनुहुनेछ अन्तिम सम्म हेर्नु होला यस च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला अब कुराकानी गरौ रेशम फिरिरी सँग स्वागत छ सर तपाईलाई नमस्ते यो थुर्पा.com अनलाइन युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरुलाई एकदम म रेशमको तर्फबाट धेरै धेरै नमस्कार भन्न चाहन्छु अघिल्लो पाठमा हामीलाई हेरिसक्नु भएको छ दर्शकले पनि हैन अब हामी दोस्रो पाठमा आइरहेका छौ कुराकानी गरिरहेका छौ यतिबेला हामी भरपूर रमाइलो मात्र कुराकानी गर्ने छौ तपाईको अभिनय तपाईको प्रतिभा तपाईको कला हामी हेर्ने छौ दर्शकले हेर्नु हुनेछ हेरि पनि सक्नु भएको होला हैन हो हेरि सक्नु भएको छ सुरु गरौ हाम्रो नेपाली हास्य कलाकार आदरणीय हास्य कलाकार हुनुहुन्छ वहा हरिवंश आचार्य दाईको बाट सुरु गर्न चाहन्छु हैन त्यो तत सारे बिग्रिस बद्रीको डायलग वहाको उसकी हेर न हामी हामी केटा मान्छे भनेर चाहिँ है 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 तिमी कति कस्तो हुँदो रहेछ नि अब तिमी कति उसकी खाएर बोक्सी जस्तो हुँदै हिँड्दा छ एकचोटि मलाई भन त म तिमीलाई एउटा कुरा सोध्छु है हेर त हामी केटा मान्छे भनेर चाहिँ नि कस्तो हुँदो रहेछ भनेदेखि नि अर्काको श्रीमय पायो भने चाहिँ चाप्प समाउने रमाउने है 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 आफ्नो श्रीमय त अरूले छिचिक्क पनि छोयो भने कस्तो रुचिने होइन म एकैछिन उतापट्टि च्याएर आउँछु है त्यो बाँसोले मेरो जेठीलाई बिताउँदैछ क्या म एकछिन च्याएर आउँछु है भनेर भन्नुभएको राम्रो अभिनय गरिदिनु भयो है अब अर्को अर्को कलाकार हुनुहुन्छ नारायण त्रिपाठी दाई पुरानो कलाकार प्रेम सर हो कति राम्रो सम्बन्ध छ एकदम राम्रो उहाँले डाइरेक्सन गरेको सिरियल थियो पहिला 52 घुसा 53 ठक्कर दाइले 13 भागसम्म डाइरेक्सन गर्नुभयो अनि मलाई उहाँकै सालोको रोलमा खेलाउनु भयो होइन अनि उहाँकै जस्तो एक्टिङ गराउनु भयो पनि एकदम खुसी लाग्थ्यो दाइसँग गरिसकेको छु मैले काम त्यसो भए नारायण त्रिपाठीको यता हामी हेरौँ त त्यसो भए हुन्छ हुन्छ हजुर हेर्नु नपाएको पनि धेरै छ होइन सुनौ नारायण त्रिपाठीको है चमेली चमेली होइन तिमी कहाँ गइरहेको थियौ भने तिमीलाई खोज्दा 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 झन्डै माया हराए प्रिय म तिमीलाई कति माया गर्छु अहिले अय्या तिमी भन म तिम्रो लागि जे पनि गर्न तयार छु आकाशको तारा धरतीमा ल्याउन सक्छु धरतीको जम्मै रुख आकाशमा लान सक्छु नसके पनि ट्राई त गर्न सक्छु नि होइन रे प्रिय एउटा कविता सुनाउँछु ल प्रिय प्रिय तिमी सिरकौ भने म त्यसको खोल हो तिमी सिरकौ भने म त्यसको खोल हो तिमी सुत्केरे हो भने म तिमीले खाने ज्वानोको झोल हो प्रिय आऊ लोभ गरौँ गजब गजबले गजब गरिदिनु भयो है तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ यो नेपाली कलाकारिता क्षेत्रमा यो अभिनय आफ्नो प्रतिभा कला देखाएर यो क्षेत्रमा लागेर बाँच्न सक्ने कमाउन सक्ने आधार कतिको छ छ आधार छ होइन जस्तै अब नेपालमा हुन त अब किनभने हाम्रो नेपाली चलचित्र हाम्रो नेपाली जुन यो भाषीवाला होइन विश्वव्यापी त चल्दैन खालि नेपालमा मात्र चल्छ होइन यदि विश्वव्यापी चल्ने भइदिए त झन् धेरै राम्रो हुन्थ्यो कलाकार नेपाली कलाकारहरूलाई त्यो भए हुन्थ्यो भन्ने अझ सोच छ होइन बरु जस्तै जसरी चाहिँ त्यो हिन्दीलाई नेपालीमा डबिङ गरेर देखाउने होइन इङ्ग्लिसलाई नेपालीमा डबिङ गरेर देखाउने जस्तै गरी देखाइन्छ नि त्यस्तै गरी हाम्रो नेपालीलाई पनि इङ्ग्लिसमा डबिङ गरेर देखाउने हिन्दीमा डबिङ गरेर देखाउने गरिदियो भने अरू देशका दर्शक जनताहरूले पनि हाम्रो ए फलानु फलानु कलाकार यस्तो रहेछ नि त भन्ने थाहा हुन्थ्यो
प्रकारहरुले चाहिँ घर बनाइसक्यो गाडी जोडिसक्यो गाडी घर भइसक्या छ तपाई के छ अवस्था चाहिँ मेरो पनि अब अहिले सम्पर्कतिहरु छ भइरा छ हैन जस ब्याक सपोर्ट जस्तो मान्छेलाई आर्थिकको पनि सपोर्ट हुन्छ हुनु पर्छ के त्यो घर घरको घराइसी सपोर्ट हैन कति जति पनि कलाकारहरु हुन्छ जतिले पनि गर्नु भयो त्यो घर बनाउने यताउता गर्नु भयो त्यसमा पहिले देखि उहाँहरुलाई आफ्नो घराइसी सपोर्ट पनि भयो तर मेरो चाहिँ मलाई चाहिँ बच्चै देखि म आफैले एक्लैले स्ट्रगल गर्न पर्यो मेरो बुवा बच्चैमा बितेर बितेपछि हैन बच्चैदेखि दुःख पाएको भएर अनि घराइसी सपोर्ट त कसैबाट यताउता कहीँबाट भएन आफूलाई अलिक गाह्रै नै भइरह्यो के त्यो गाह्रो हुँदैन अनि तै पनि गर्दै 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 गएर जीवनलाई सेटल गरिसक्नु भएको अहिले सेटल गरिसकेको छु अब जस अलि राम्रै छ नेपाली चलचित्रमा पनि धेरै खेलिसक्नु भएको छ धेरैमा खेल्छ ठुलो पर्दा हो लकडाउन पछि भर्खरै दुईवटा मुभी खेले एउटा हाइट र म बुढी तामाङ हाइट भन्नु नि उहाँ र म खेल्यौँ सँगै छौँ हामी चोर र पुलिस भन्ने फिल्म त्यसमा धेरै कलाकार छन् यो मुभीमा चोर र पुलिसमा राम्रो छ म फिल्म आउँदैछ अब जन्त दर्शकको लागि दर्शकले हेर्न सक्नु यसमा एकु कालीबुढी अनि त्यसपछि हाम्रो अरू धीरेन साक्य दाई हुनुहुन्छ होइन राम्रो राम्रो कलाकार टन्नै हुनुहुन्छ रवि गिरी दाई हुनुहुन्छ होइन कुराकानी पनि गरिरहेका छौँ अब यति बेला हामी नेपाली कुनै पनि एकजना चर्चित नेताको चाहिँ अभिनय देखाइदिनु पर्ने नेतामा चाहिँ अब त्यही जस्तै माग्ने बुढा र शेरबहादुर देवाको जस्तो शेरबहादुर देवा त अहिले त्यति देखिनुहुन्न विचार कता कता हुनुहुन्छ कहिले काहीँ पत्रकारले सो अस्ति एकजना हाम्रो भूषण दाल दाईले सोधिदिनु भयो तपाईँ अझै बुढो हुनु भएको छैन भनेर सोधिदिनु भयो हो म बुढो भएकै छैन भनिदिनु भयो उहाँले अनि भूषण दाहालले गुड कन्फिडेन्स भन्नुभयो गुड कन्फिडेन्स होइन पूर्व प्रधानमन्त्री हुनुहुन्छ होइन माग्ने बुढाले गएर देशको विषयमा र जनताकोहरूले के बुझ्न खोजिरहेछन् भनेर केही सुनाउँदै हुनुहुन्छ सोध्दैछ माग्ने बुढाजीले सुनौ यो दुईजना बिच कुरा दुईजनाको संवाद संवाद माग्ने बुढाले गएर शेरबहादुर देवालाई सोध्दैछ होइन यहाँ आएर यहाँ त्याजी त गालामा हात लगाएर पो बसिराख्नु भएको रहेछ त्यसका बाजे नमस्कार शेरबहादुरज्यू के छ त हालखबर भन्दै के भन्नुहरू खै धोकादेखि भाँच माग्ने बुढो के कुरो सोध्नुहोस् छिटो सोधेँ म एकदम टेन्सन लिनु छु कुन चाहिँ मैले त्यो कुर्सी छोडेर जाला र म गएर फ्याट्टै बसिहाल्ने मेरो आँखा नचिम्लेर हेरेर बसिहाल्छ त्यसका बाजे अहिले खत्तम हुने पनि हो नि त अहिले यसो अब सत्ता सत्तामा नि हुनुहुन्न कता कता हराइरहनु भएको छ यसो कुन अब केही छैन अहिले कामसाम पनि कुन चाहिँ जाला म गएर फ्याट्टै बसिहाल्नु पर्ला भनेर हेर्नु त हेर्नै पऱ्यो नि ठिकै छ अहिले घरमा बसेर के गरिरहनु भएको छ एकचोटि फ्याट्ट भनिदिनु जनताले बुझ्नु खोजिरहेको अहिले के भन्नुहरू खै धोकाले भनेर माग्ने बुढो यसो घरमा बस्छु एक थर्मस कफी लिन्छु एक कार्टुन चुरोट लिन्छु त्यो पनि अनि यसो बगैँचामा जान्छु चरा चुरुङ्गो उडेको हेर्दै भनेर बिहानदेखि बेलुकासम्म चुरो तान्दै कफी खाँदै बस्दै बिहानदेखि बेलुकासम्ममा बेर्स कप कफी खाएर सकिन्छ अनि एक कार्टुन चुरोट पनि खाएर सकिन्छ त्यो पनि नेपाली चुरोट हो त्यसका बाद चाहिँ विदेशी चुरोट या खत्तम ए गाह्रै रहेछ खर्च बढिया बढै छ भनेपछि यसो टेबल मुनिबाट आउने बाटो पनि छैन अहिले त्यही भएर पनि झन् गाह्रै होला खर्च घटाउने आइडिया छ मसँग त्यो एक त नेता जस्तो मान्छे भएर चोर खाने नहुने अरूलाई नखा भन्नुपर्ने मान्छे आफै खानु भएको छ त्यो पनि अब नेपालमा नेपाली भएपछि नेपालमा बसेपछि त नेपाली चोर खानु पऱ्यो नि विदेशी चोर खानु हुन्छ त खर्च बढिहाल्छ नि नेपालमा सालको पातको कमी छैन सालको पातमा सिर्ती नहालेर बेलेर खाने गर्नु खर्च खत्तै घट्छ अनि अर्को त्यो कफी खाने नगर्नु त्यो कालो चिया खाने गर्नु चिनी पनि नहाल्नु चियापत्ती पनि नहाल्नु कालो चिया खाने गर्नु खर्च खत्तै घट्छ यो चाहिँ थियो घरको कुरो अब अर्को कुरो सोध्छ है त खै त त्यो नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन भवनको भवनभित्र त्यो नेता बिचमा कस्तो कस्तो के कुरा भइरहेछ जनताले बुझ्न खोजिरहेको छन् एकचोटि फ्याट त भनिदिनु भन्दा अब के भन्नुहरू खै धोकाइदिएर भने जस्तो माग्ने बुढो यस्तो त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको बिहान पश्चिम गेटबाट बिहान सबेरै छिर्ने मै हुन्छु अरू नेताहरू आउँदै ठेल्दै लाठा पुऱ्याउँछन् मलाई लाठा बस्नु मै हुन्छु अरू अनि त्यसपछि नेता बिचमा कुराकानी सुरु हुन्छ कस्तो कुरो सुरु हुन्छ तल थाहा छ कस्तो कुरो सुरु हुन्छ छिटो भन्नु नि मलाई सिन्नमा ल्याइसक्यो हजुर आज बिहान कति बेला उठ्यो अनि टोइलेट गरेर जान्छ पेट सफा भयो कि भएन कुन चाहिँ चामलको भात खाएर आयो अझ त्यो तरकारीमा नुन लागेको थियो कि थिएन अचारमा टिमुर हालेको थियो कि थिएन स्वास्नीले यस्ता कुरा त गरेर के पनि हुँदैन यस्तो तालले त देश त के टोल पनि बन्दैन या खत्तम हुने पनि हो नि त त्यो खानेकुरो कुरा त मजाले स्वास्नीसँग घर बस्यो एकदम अङ्गल मारेर गर्नुपर्ने कुरा पो हो त
त्यो संविधान सभाभित्र गएर खानेकुरो कुरो गरेर हुन्छ, कोही खानेकुरो कुरो गरेर बस्ने, कोही निदाएर बस्ने, कोही हात छेउ गरेर बस्ने, यस्तो चालले देश बन्छ त? त्यस्तो देश हाँक्ने मान्छेहरू त्यस्तो गरेस् कहाँ हुन्छ? यस्तो चालले त हुँदैन। सबै नेताहरू लाटाले दिएर बागमती नदीमा, अच्छा बागमती नदी होइन के अरे, त्यो त बागमती लेदो पो भइरहेछ, बागमती लेदोमा, अच्छा बागमती लेदो पनि होइन, अलिक चर्को घाम लगायो भने त फुटबल खेल्न मिल्ने चौरै हुन्छ, बागमती चौरमा लगेर गाडिदिन्छ नि थाहा पाउँछ भने भन्दैन मिल्ने, अरू भए भन्छ कि नेताहरू भएन भने नि लामो सम्वाद गरिदिनु भयो, यथार्थ गरिदिनु भयो होइन दुईजना यो ठाउँ स्थानसम्म ल्याउने तपाईँको गुरु तपाईँको सामान्य व्यक्तित्व कोही हुनुहुन्छ कि? हुनुहुन्छ। सुरुमा मलाई यसमा इन्ट्री गराउने चाहिँ मेरो दिदी अनुकार्की धर्म दिदी, अझै पनि दिदी हुनुहुन्छ उहाँ, उहाँलाई म छुटाउन चाहन्न। फर्स्टमा उहाँले नै मेरो कला यही क्यारिकेचरहरू यस्तै मन पराएर लग्नु भएको हो, अनि बिस्तारै बिस्तारै म अनि छिरे गर्दै गएँ, अलिअलि गर्दै गएँ, अनि त्यति बेला देवी टेलिभिजन च्यानल देवी सिरियल, अनि त्यसपछि टक्क टुक्क आउँथ्यो, हिजो आज कुरा आउँथ्यो होइन, त्यो बेला अनि म बिस्तारै छिरेर आदरणीय मेरो गुरु चाहिँ दिनेश डिसी हुनुहुन्छ, दिनेश डिसी नै उहाँले नै मलाई सिकाउँदै गएर गराउँदै गएर होइन गर्दै गएँ अनि राम्रो भयो। ठिक छ, अब भारतीय हास्य कलाकार जोन लिभरको म गर्दिन गएर चाहिँ हास्य कलाकार अन्तिम चाहिँ भारतीय हास्य कलाकार जोन लिभर उहाँले चाहिँ आफ्नो क्यामेरा के अरे फोटो खिच्ने असिस्टेन्ट हुन्छ, असिस्टेन्टलाई गाली गर्नुहुन्छ कि क्यामेरा कहाँ लगेछ भनेर, त्यो एउटा एउटा फिल्मको डाली गयो पनि सुनौ जोन लिभर है, अरे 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 सलाम मैंने तेरे को कितना ढोड़ा, तू कहाँ पर चला गया था, तू यहाँ पर आकर ये मोटी लड़की का तस्वीर खींच कर बैठ रहा है, अरे तस्वीर खींचना चाहता है तो मेरे खींच ले रे, साई साई देख ले रे भाई, ये ले इधर से भी खींच ले, उधर से भी खींच ले, उधर से भी खींच ले, तुम मेरे कैमरे से मेरी तस्वीर नहीं खींचेगा, तू यहाँ पर आ ना, मैं तेरे को चित्र हस्तहस्त रमाइलो कुराकानी भयो, बसाई पनि मिठो भयो, रमाइलो भयो, भेटघाट भयो, चिन्जान भयो, यही खुसी लाग्छ, समय पनि खुसी लाग्छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ, मलाई पनि एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि यो हाम्रो हजुरको यो युट्युब च्यानल एकदमै चलोस्, एकदम हेरिदिनुहोस् जनता दर्शकहरूले होइन, एकदम माया गरिदिनुहोस्, उहाँहरूको माया नै उहाँहरूको माया भनेकै अहिले चाहिँ सामाजिक सञ्जालको दुनियाँ भएको हुनाले सब्सक्राइब सेयर होइन मेन चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि सेयर गरिदिनु होला, एकदमै माया गरिदिनु होला सरको यो युट्युब च्यानललाई भन्न चाहन्छु। दर्शक पनि यति बेला हेर्नुभयो कमेडियन रेशम फिरिरीसँग हामी रमाइलो कुराकानी गरेका थियौँ, उहाँको कला प्रतिभा एक्टिङ सबै कुरा देखिसक्नु भएको छ, कस्तो लाग्यो त जस्तो लाग्छ तपाईँको मनको प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सिनु होला, सँगसँगै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, उहाँले जो आग्रह पनि गरिसक्नु भएको छ, र फेरि हाम्रो अरू श्रृङ्खला समय भएसम्म आउनेछौँ, आज भने हामी छुट्ने बेला भइसकेको छ, नमस्ते बाबा।